नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। रानी पोखरी बल्ल बल्ल पुनर्निर्माण सम्पन्न भएको छ। यो रानी पोखरी 2072 सालमा आएको एउटा महाभूकम्पले क्षत विक्षेत भएको थियो, तर त्यो क्षत विक्षेत भएको रानी पोखरी रानी चौरमा परिणत भएको थियो। अब त्यो रानी चौरमा परिणत भएको रानी पोखरी पुनः रानी पोखरीमा परिणत भएको छ, पुरानै शैलीमा र पुरानै स्वरूपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले यो रानी पोखरीको शिलान्यास गरेको कयौं वर्षपछि बल्ल यो रानी पोखरीको उद्घाटन भएको छ। अब त्यो रानी पोखरी बनेको छ मनमोहक ढङ्गबाट, र त्यो मनमोहक ढङ्गबाट पोखरी मात्र होइन, पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर पनि बनेको छ पुरानै ग्रन्थकूट शैलीमा। यसरी रानी पोखरी बनेको छ, बाल गोपालेश्वर मन्दिर पनि बनेको छ। अब काठमाडौँवासीलाई र काठमाडौँमा आउने जो कोही मानिसलाई रानी पोखरी हेर्नको लागि यो तयार भएको छ। र रानी पोखरी अरू त अरू यो भाइटिकाको दिन एक दिन खुल्ने गर्दछ, त्यो मन्दिर बाल गोपालेश्वर त्यसको लागि पनि तयार भएको छ। यसरी रानी पोखरी बनेपछि सरकारले बडा खुसी प्रकट गरेको छ, र सरकारले केवल रानी पोखरी मात्रै होइन, रानी पोखरी जस्तै अन्य सम्पदाहरू धरहरादेखि लिएर अन्य मठ मन्दिरहरू जो भत्किएका थिए, जीर्णोद्धार गर्नुपर्ने अवस्थामा पुगेका थिए, तिनको पनि पुनर्निर्माण गर्दैछ भन्ने सन्देश यसैको साथ दिएको छ भनेर सरकारले दाबी गरेको छ। हुन पनि रानी पोखरीको छेउमा रहेको दरबार हाई स्कुल त्यो पनि पुनर्निर्माण सम्पन्न भएर त्यसको पनि उद्घाटन गरिएको छ, र त्योभन्दा अलि तल्लोपट्टि रहेको धरहरा जसलाई हेरेर काठमाडौँको ल्यान्डमार्क हो भन्ने गरिन्थ्यो, त्यो पनि बन्ने क्रममा रहिरहेको छ। यसरी पुनर्निर्माण हुँदै गरेको छ। यसले एउटा सन्देश दिएको छ कि नेपाल फेरि पुनर्निर्माण हुँदैछ भनेर। तर यो पुनर्निर्माणको मूल्य नेपालले कति चुकाउनु परेको छ, पुनर्निर्माणको लागि नेपालले कति गल्फत्ती सहनु परेको छ, पुनर्निर्माणको लागि नेपालले कति समय व्यर्थमा व्यतीत गर्नु परेको छ, त्यसको लागि कति पापड बेल्नु परेको छ, यो कथालाई पनि हामीले भुल्नुहुन्न। सँगसँगै पुनर्निर्माण भएको छ, यसमा शासकहरूको शालिक त ठडिएलान्, तर रानी पोखरी बन्दै गर्दाखेरि भक्तपुरका ती मेहनती साहसिला महिलाहरू जसले यो रानी पोखरीमा पानी अडिने व्यवस्था गरे, तिनीहरूलाई पनि भुल्न हुने छैन। त्यो नभुलिकन रानी पोखरी स्विमिङ पुल हुनबाट एउटा त्यस्तो ऐतिहासिक पोखरीमै परिणत हुन सकेकोमा सबैले गर्व गर्नुपर्छ, खुसी पनि प्रकट गर्नुपर्छ। तर यस सँगसँगै गर्नुपर्ने कामहरू के गरेका छन् त्यतातर्फ पनि ध्यान दिनुपर्छ। त्यसैले आजको अङ्कमा हामी रानी पोखरी बनेको कुरालाई प्रतीकात्मक अर्थको रूपमा प्रस्तुत गर्दैछौँ, र यसको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले गौरव लागेको महसुस गर्नुभएको छ, र उहाँले बताएको कुरा सुरुवातमा प्रस्तुत गर्दैछौँ। यस क्षणमा 2072 साल माघ 2 गतेको दिन स्मरण गर्न चाहन्छु, जुन दिन हामीले यही उभिएर रानी पोखरी पुनर्निर्माणको थालनी गर्दै मुलुकभर पुनर्निर्माण महाअभियान सुरु भएको घोषणा गरेका थियौँ। त्यसबेला हाम्रो अठोट थियो, हाम्रा प्रिय दिवंगत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी फिर्ता ल्याउन नसक्ने भए पनि भूकम्पको बाटो क्षतिपुगेका हाम्रा सबै प्रकारका संरचनाहरूको
हिजोभन्दा बलियो र राम्रो गरी पुनर्निर्माण गर्न सक्छौँ र गर्नेछौँ। भूकम्पबाट घरविहीन सबैलाई घरवासको व्यवस्थासहित पुनर्स्थापना गर्नेछौँ। भूकम्पबाट क्षतविक्षत भएका हाम्रा सांस्कृतिक सम्पदालाई अझ बलियो र मौलिक स्वरूपमै पुनर्निर्माण गर्नेछौँ। आज यही रानीपोखरीको किनारमा उभिएर हामीले गरेको उक्त अठोट र प्रण पुरा हुन लागेको सुन्न र सुनाउन पाउँदा मलाई खुसी लागेको छ। भूकम्पबाट क्षतिग्रस्त बाँकी संरचनाहरूको पुनर्निर्माण पनि योजनाबद्ध रूपमा छिटै सम्पन्न हुनेछ। आजभन्दा करिब 300 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको यस रानीपोखरीको आफ्नै ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व छ। सन्तान शोकको सागरमा डुबेकी आफ्नी रानीलाई शोकबाट मुक्त गरी सांसारिक व्यवहारिक जीवनमा फर्काउनका लागि उनले रानीपोखरी निर्माण गर्न लगाएका थिए। वर्तमान पुस्तालाई लोक कल्याण र सामाजिक क्षेत्रमा कार्य गर्न यसबाट प्रेरणा मिल्दै आएको महसुस गरिएको छ। आफ्ना दिदीबहिनी नहुने दाजुभाइहरूले भाइटिका लगाउन महत्त्वपूर्ण तीर्थस्थलका रूपमा यहाँ रहेको बालगोपालेश्वर मन्दिर विगतको गुम्बज शैलीबाट प्रताप मल्लकालीन ग्रन्थको शैलीमा पुनर्निर्माण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीको प्रयोग गरी पुनर्निर्माण गरेको रानीपोखरी र बालगोपालेश्वर मन्दिरले हाम्रा पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको क्षेत्रमा एउटा उदाहरण प्रस्तुत गरेको छ। प्राकृतिक एवं सांस्कृतिक सम्पदाले समृद्ध र प्राचीन सभ्यताको स्थलको रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निम्ति यो कार्य एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। रानीपोखरी बल्ल तल्ल बनेको छ। रानीपोखरी बनेको कुराले निकै हर्ष प्रकट भएको छ र मानिसहरू मानौ कि नेपालले बिल्कुल अर्कै ग्रहमा गएको जस्तो गरी यसको प्रशंसा पनि गरिरहेका छन्। हुन त यो रानीपोखरी उहिले प्रताप मल्लले बनाएका थिए र त्यही स्वरूपमा रानीपोखरी पुनर्निर्माण मात्र गरिएको हो। यो बनाइएको नयाँ सिर्जना गरिएको वस्तु होइन। एउटा एकछिनलाई हामी कल्पना गरौँ, पहिलेका राजा महाराजाहरूले तयार पारेको एउटा पोखरीलाई जस्ताको तस्तै पुनर्निर्माण गर्दाखेरि पनि यति ठुलो वाहवाही, प्रशंसा र खुसी मनाइएको छ। यदि मान्नुस् सरकारले सानै भए पनि काम गरिदियो यसै गरी भनेदेखि मानिसहरू कति खुसी हुन्छन् होला सामान्य अनुमान गर्न सकिन्छ। यो कुरालाई सरकारले मनन गर्नुपर्दछ। यो पुनर्निर्माण गरेको रानीपोखरीसँगै रानीपोखरी यतिमा मात्रै सीमित हुने छैन भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भनेको छ र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा ठुलो खाका पनि तयार पारेको छ, जुन खाका अनुसार रानीपोखरी योभन्दा बृहत हुनेछ, टुँडीखेल योभन्दा बृहत हुनेछ। त्यो बृहत चाहिँ कस्तो हुनेछ, त्यो बृहत चाहिँ कसरी हुनेछ र रानी
पोखरी निर्माण गर्दाखेरि यो झन्डै स्विमिङ पुल हुन आँटेको थियो, त्यसबाट खोसेर त्यसबाट जोगाएर जबरजस्ती रानी पोखरी नै बनाउनको लागि उसले कति मेहनत गर्नु पर्यो त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ। विभिन्न सरकारवालाहरूसँगको सुझाव सहित अन्तिम चरणमा पुर्याएका छौँ। यस्तै हामीले 7वटै विश्व सम्पदा क्षेत्र, नारायणी सङ्ग्रहालय एवं केन्द्रीय कारागार क्षेत्रमा लोकतान्त्रिक सङ्ग्रहालयका निम्ति समेत बृहत्तर योजनाका खारकारहरू तयार पारेका छौँ। सम्बद्ध सरकारवालाहरूको सहभागिता र अपनत्वमा आधारित भई तयार पारिने उक्त योजनाहरूको कार्यान्वयन प्राधिकरणले आफ्नो कार्य अवधिभित्र सम्पन्न गर्न नसके तापनि हाम्रा निकायहरूलाई यसले स्पष्ट मार्गचित्र प्रदान गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, भूकम्प पश्चातको पुनर्निर्माणले विभिन्न चुनौतीहरूलाई पार गर्दै सम्पन्नताको चरणमा पुगेको छ। पुनर्निर्माण गर्नुपर्ने करिब 8 लाख निजी आवासहरूको मध्ये करिब 76% सम्पन्न भएका छन् भने 16% निर्माणाधीन छन्। विद्यालयतर्फ 80%, स्वास्थ्य संस्थातर्फ 58%, सरकारी भवनतर्फ 90% र पुरातात्विक सम्पदातर्फ 50% सम्पन्नता भइसकेको छ भने बाँकी पुनर्निर्माणको क्रममा रहेका छन्। हामीले चालु आर्थिक वर्षभित्रै मूलभूत रूपमा पुनर्निर्माणका कार्यहरू सम्पन्न गर्नेछौँ। हामीले यही मङ्सिर महिनाभित्र सिंहदरबारको मुख्य भागको पुनर्निर्माणको सम्पन्न गरी प्रधानमन्त्री कार्यालय सार्ने योजना बनाएका छौँ। धरहराको आजै 17औं तल्लाको कार्य सम्पन्न हुँदैछ र बाँकी 5 तल्ला यही पुष महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। रानी पोखरीलाई रानी पोखरीकै रूपमा विकास गर्नको लागि सजिलो भएन, निकै ठुलो मेहनत पर्यो। काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भनेदेखि त उसले पोखरी बनाउने, कङ्क्रिटको ढलान गर्ने, छेउमा कफी सपहरू राख्ने यो तयारी गरिसकेको थियो। निकै ठुलो हङ्गामा, जुलुस, विरोध पछि बल्ल त्यो कङ्क्रिटहरू हटाइएको हो। हटाइयो, खोजियो, खोतल्दै जाँदाखेरि पानीको सतहभन्दा मुनि प्रताप मल्लले नै अथवा त्यही मल्ल राजाकै पालामा लगाइएको पर्खाल भेटियो, जुन सम्पदाविदहरू अहिले बताइरहेका छन्। त्यसका इन्जिनियरहरू पनि यो कुरा बताइरहेका छन्। अर्थात् पानीको सतहभन्दा मुनि पुरानै स्वरूप रहेछ। त्यति बेला जब त्यो बेलाको भूकम्प आयो र जङ्गबहादुरले पुनर्निर्माण गराए, पानीको सतहभन्दा माथि अर्कै इँटा राखिएको रहेछ। अहिले त्यही पुरानै स्वरूपको इँटा राखिएको छ र पुरानै स्वरूप दिइएको छ। मन्दिरको अवस्था पनि त्यस्तै प्रकारको रहेको छ। बीचमा तोडमरोड भएको मन्दिरलाई पुनः ग्रन्थकुट शैलीमै लगिएको छ, त्यो पनि मल्लकालीन शैलीमै। यसले हामी एउटा सम्पदा संरक्षणको दिशातर्फ अघि बढेको यसले सङ्केत दिएको छ र यसै गरी अघि बढ्नुपर्छ, मौलिकता जोगाउनुपर्छ, संस्कृतिको जगेर्ना गर्नुपर्छ, सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने पाठ पनि यसैबाट हामीले सिक्नु पर्दछ। सँगसँगै धरहरा पनि छेउमै बनिरहेको छ। सँगसँगै दरबार हाई स्कुल चीनको सहयोगमा बनिरहेको छ। सँगसँगै बसन्तपुरमा गद्दी बैठक लगभग बनिरहेको छ, त्यो पनि विदेशी सहयोगमा नै बनिराखेको छ। यसै गरी गोर्खाको दरबार पुनर्निर्माणको पर्खाइमा छ, नुवाकोटको दरबार पुनर्निर्माणको पर्खाइमा रहेको छ र काठमाडौँ, भक्तपुर, पाटनका दरबार स्क्वायरहरूमा भत्किएका जीर्णद्वारको पर्खाइमा बसेका मठ, मन्दिर, देवलहरू पनि त्यसै गरी कुरिरहेका छन्। त्यतातर्फ पनि ध्यान दिनुपर्छ। त्यतातर्फको ध्यान चाहिँ कसरी दिन सकिन्छ, सरकारले कसरी ध्यान दिँदैछ, हामी यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। रानी पोखरी बनेको कुराले मानिसहरू हर्षित भएका छन्। पोखरी बनेको छ काठमाडौँमा, यो हर्ष चाहिँ देशभरि छाएको छ। कम्तीमा रानी पोखरी त बन्यो नि भनेर यसलाई प्रतीकात्मक अर्थमा लिएको छ, किनभने काठमाडौँसँग रानी पोखरीको सान जोडिएको थियो। त्यो रानी पोखरी छेउमै रहेको घण्टाघर, यतापट्टिको दरबार हाई स्कुल, यसरी यसको सम्बन्ध रहेको थियो। अब यसलाई बृहत बनाउने भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले योजना बनाएको छ। यो योजना अनुसार काम गरेको खण्डमा त्रिपुरेश्वरको रङ्गशालादेखि लिएर रानी पोखरीसम्मको त्रिचन्द्र कलेजसम्मको भागहरू समेटिनेछन् र त्यो समेटिँदाखेरिको हरियाली, पार्क अनि खुल्ला हिँड्ने ठाउँहरू त्यो पनि पुरानै शैलीको, यसले गजबको सान दिनेछ। यसै पनि काठमाडौँ भनेको मन्दिरै मन्दिरको सहर हो भनेर भन्ने चलन छ, भनिएको पनि छ, हो पनि। अब त्यसलाई हामीले कङ्क्रिटको जङ्गल बनाइदिएका छौँ। त्यहाँबाट मौलिकता फर्काएर पुरानै ठाउँ र स्वरूपमा ल्याउने तयारी छ। तर छेउमै धरहरा बनिरहेको छ र त्यो धरहरा नभएर एउटा बिजनेस टावर जस्तो बन्न थालेको अहिले चर्चा चल्न थालिसकेको छ। मौलिकता गुम्न दिनु हुँदैन। सरकार पनि यसै भनिराखेको छ, सम्पदाविदहरू पनि यसै भनिराखेका छन्। वास्तवमा सरकारको ध्यान केमा रहेको छ, वास्तवमा सरकारले केलाई ध्यान दिइरहेको छ, त्यो कुरा पनि प्रस्तुत गर्दैछौँ। दुई 2072 साल वैशाख 12 गते दिनको 12 बजे पारपाकलाई केन्द्र बनाएर आएको भूकम्पले सबै ठाउँमा क्षति गर्दै जाने क्रममा काठमाडौँको यो रानी पोखरीको चाहिँ मन्दिर पनि क्षतिक्षत भयो र त्यसपछि भूकम्पबाट क्षति भएका काठमाडौँभित्रको काष्ठमण्डपदेखि लिएर हनुमान ढोका क्षेत्रदेखि लिएर सबै ठाउँमा पुनर्निर्माणको कामलाई चाहिँ नि एउटा गतिका छ, नहीं त नयाँ गतिका साथ अगाडि बढाउँदै जाने क्रममा रानी पोखरीको यो पुनर्निर्माणको क्रममा प्रारम्भमा केही आन्तरिक केही मतमतान्तरका बावजुद पनि नेपाल सरकार, त्यसमा पनि सरकारको अगुवाई गर्नुभएको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको प्रत्यक्ष निर्देशनमा सानातिना विवादमा होइन, के गरेर हुन्छ समयमा रानी पोखरीको चाहिँ त्यो सुन्दरतालाई जस्ताको तस्तै अहिलेको परिस्थितिमा त्यसलाई चाहिँ नि अगाडि बढाउने भन्ने उहाँकै एउटा इच्छा र चाहना र निर्देश मुताबिक पुनर्निर्माण प्राधिकरणले आजभन्दा 5 वर्ष अगाडि छेदविच्छेद भएको यो रानी पोखरीलाई एउटा पुरानै रूप मात्रै होइन, अहिले नयाँ रूपमा यो रानी पोखरीलाई चाहिँ नि जुन ढङ्गले चाहिँ बाहिर ल्याउन सफल भएको छ र अब यसलाई चाहिँ नि यत्तिकै चाहिँ नि पुरा भइसकेको योजनालाई अब यथाशक्य चाँडो यसलाई चाहिँ नि उद्घाटन पनि गर्नु मतलब चाहिँ नि उपयुक्त देखिने भएको हुनाले यो रानी पोखरी पुनर्निर्माणको लागि सम्माननीय राष्ट्रपतिजी स्वयं पनि यो रानी पोखरी पुनर्निर्माणको बारेमा चिन्ता लिएर यो रानी पोखरीको महत्त्वको बारेमा जसरी सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नै जुन खालको चाहिँ चासो चिन्ता राख्नुभयो र उहाँ स्वयं उपस्थित भएर यसको शिलान्यास गर्नुभयो। जसरी सम्माननीय राष्ट्रपतिज्यूले यो रानी पोखरी शिलान्यास गर्नुभयो, अब उहाँको तर्फबाट भोलि 2077 साल कार्तिक 5 गते दिनको 1 बजे यही रानी पोखरी दिनको 12 बजे यही रानी पोखरीको छेउमा एउटा विशेष कार्यक्रम अन्तर्गत यो रानी पोखरीको विधिवत रूपमा उद्घाटन हुनेछ। मौलिकता जोगाउनु पर्छ। जुन राष्ट्रको मौलिकता, संस्कृति, सम्पदा, भाषा जोगिन्न त्यो राष्ट्र रहँदैन। त्यसैले हामी संसारको कुनै पनि मुलुक गयौँ भनेदेखि त्यहाँ हाम्रो देशमा भन्दा
फरक के छ, हामी त्यही कुरा नै खोजिरहेका हुन्छौँ र त्यही कुरा नै हाम्रो लागि प्रिय पनि हुन्छ। कुनै पनि विदेशी नेपाल आयो भनेदेखि त्यहाँको जस्तै 20 तलाको बिल्डिङ नेपालमा हेरेर ऊ लोभिने छैन। ऊ नेपालको मौलिक शैलीको मठ मन्दिर पोखरी हरियाली यो हेरेर नै ऊ रमाउने छ, उसको लागि त्यो नै नयाँपन हुनेछ, तब त उसलाई नेपाल आएको भान हुनेछ। अन्यथा न्युयोर्क गएको कि नेपाल आएको के फरक हुनेछ? न्युयोर्क जाउँ कि न्यु रोड जाउँ के अन्तर हुनेछ? त्यो केही पनि अन्तर हुने छैन। हामीले यस कारण पनि मौलिकता जोगाउनु पर्नेछ। त्यसको लागि महत्त्वपूर्ण स्थलमा काठमाडौँ महानगरपालिका रहेको छ र काठमाडौँ महानगरपालिकाको सोचमा आधुनिकता त हुनुपर्नेछ, सँगसँगै मौलिकता जोगाउने इच्छा शक्ति पनि हुनुपर्नेछ। जसरी दरबार हाई स्कुल पनि पुनर्निर्माण गरिएको छ चीनको सहयोगमा, त्यसको पनि रानी पोखरीको सँगसँगै त्यसको पनि उद्घाटन गरिएको छ र त्यो बनेकोमा खुसी पनि प्रकट गरिएको छ। यस सँगसँगै यो काठमाडौँमा अब कति खुला ठाउँहरू चाहिने, यस्तै पोखरीहरू अन्त कहाँ कहाँ पुनर्निर्माण हुनुपर्ने, अन्य ठाउँहरू जहाँ बिजनेस एरिया छ, जहाँ मानिसहरू बस्ने एरिया छ, त्यसलाई कसरी रूपान्तरण गर्ने, कसरी पुनर्संरचना गर्ने, यो काम पनि काठमाडौँ महानगरपालिकाले गर्नुपर्नेछ। काठमाडौँ महानगरपालिकाले यी सबै काम पुनर्संरचना गरेर तयार पारेदेखि त धन्यवादको पात्र हुनेछ। अन्यथा काठमाडौँ महानगरपालिकाले स्याबासी पनि पाउन सक्ने छैन। उसलाई मानिसहरूले गाली गर्नेछन्, यो सम्पदा नजोगाएको भनेर, संस्कृति नजोगाएको भनेर, ऐतिहासिक धरोहरहरूको संरक्षण नगरेको भनेर। यो कुरालाई हामीले ध्यान दिनुपर्दछ। सँगै काठमाडौँसँगै बागमती सभ्यता उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसका नदी किनारहरूलाई कसरी विकास गर्ने, सहरी सभ्यतालाई कसरी जोगाउने, यो कुरातर्फ पनि सरकारले ध्यान दिनुपर्दछ। स्थानीय तहहरूले प्रदेशहरूले पनि ध्यान दिनुपर्दछ। यसो भयो भनेदेखि मात्रै हाम्रो मौलिकता जोगिन्छ। मौलिकता जोग्यौँ भनेदेखि हामी बाँचिरहनेछौँ। हामी बाँचिरह्यौँ भनेदेखि हाम्रो आफ्नै चिनारी रहनेछ। यो चिनारी राख्ने गरी काम गर्नुपर्नेछ। त्यसको लागि हामीले एकचोटि पुनर्जागरणको युगमा फर्काउनु पर्नेछ। अबको युग त्यता नफर्किकन हामीले आफ्नो पहिचान जोगाउन सक्ने छैनौँ। अहिलेको लागि करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।